हेर्नुहोस् है त, यो कान्छी अमलाको तल भएको माउन्टलाई बुधको माउन्ट भनिन्छ, अर्थात् बुधको पर्वत भनिन्छ। यदि यो पर्वतमा चाहिँ यसरी ठाडा ठाडा लाइनहरू, 4-5 वटा लाइनहरू यसरी छन् भने यो एकदमै शुभ सङ्केत हो धनी व्यक्ति बन्नेको। यदि यस्तो खालको लाइनहरू तपाईँको बुधको पर्वतमा छन् भने तपाईँ धेरै धनी व्यक्ति बन्नुहुनेछ, तपाईँले धेरै धन आर्जन गर्न सक्नुहुनेछ, तसर्थ तपाईँले तपाईँको धन प्राप्तिबाट धेरै सफलता मिल्नेछ र तपाईँलाई कहिल्यै पनि धनको कमी हुने छैन। तसर्थ तपाईँहरू पनि आफ्नो आफन्तमा अथवा तपाईँको आफ्नै हातमा बुधको माउन्टमा यस्ता ठाडा धर्काहरू छन् कि छैनन् हेर्नुहोला। यदि यस्ता ठाडा धर्काहरू छन् भने तपाईँ निश्चय पनि धेरै धनी व्यक्ति बन्नुहुनेछ र तपाईँसँग अथाह धन हुनेछ।